सभामुख महोदय दसौँ अधिवेशनको बाइसौँ बैठकमा हुँदै गर्दा छलफलमा भाग लिन गर्दा सम्मानित सदनबाट आफ्ना कुराहरू राख्नको लागि अनुमति माग्दछु सभामुख महोदय मा आर्थिक वर्ष दुई हजार उनासी असीको सरकारबाट आएको विनियोजन विधेयक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश योजना आयोग कार्यालय लोकसेवा आयोग कार्यालय न्याय व्यक्त कार्यालयको माथि हामी छलफल गर्दैछौँ र यो छलफल गरिरहँदा यहाँ चाहिँ कस्तो लाग्छ भने म योजना आयोगतिरै जान्छु योजना आयोग अहिलेसम्म पूर्णता नपाएको र योजना आयोगले नै कर्णाली प्रदेशको मार्ग आ, दर्शन अथवा मार्ग आ, रेखा कोर्ने ठाउँ हो र त्यस्तो योजना आयोग आजसम्म रिक्तता भएको र यो योजना आयोगले विगतमा पनि त्यो योजना आयोग गठन भइसकेपछि पनि त्यो योजना आयोगले यो कर्णाली प्रदेशलाई मार्ग गर निर्देशन गर्न सकेको हामीले महसुस गरेनौँ र अहिले त यो कर्णालीको योजना आयोगको कुरा गर्ने हो भने अध्यक्ष हुनुहुन्छ तर त्यहाँ सदस्य छैन अब सदस्य नभएको ठाउँमा यहाँ चाहिँ कुन आय योजनाहरू छलफल भयो र कुन जिल्लाबाट कसरी ती योजनाहरू आएर त्यसले यो कडालीको मार्गदर्शन निर्देशन गर्यो होला भन्न हामीले सक्दैनौँ त्यसैले यो क योजना आयोगप्रति हाम्रो कुनै त्यस्तो आशा र भरोसा नभएको हुनाले यसलाई धेरै टिका टिप्पणी गर्न म चाहन्न त्यस्तै लोकसह आयोगका कुराहरू गर्ने हो भने लोकसह आयोगको विधेयक अझै पनि समितिमा छलफलमै छ त्यो लोकसे आयोगबाट कुनै त्यस्तो वैधानिक हिसाबले अहिले चल्ने त्यस्तो प्रविधिहरू देखिँदैनन् र यो लोकसेवा एक्टको बारेमा पनि म धेरै छलफल गर्न चाहँदैन तर लोकसभा एक्टमा एउटा चाहिँ रकम के लेखिएको छ भने भ्रमण खर्च र सरुवा भ्रमण खर्च भनेर लेखाएको छ अनि भ्रमण खर्च र सरुवा भ्रमण खर्चमा चाहिँ छ लाख रुपियाँ भ्रमण खर्चमा भिन्नै र सरुवा खर्चमा सरवा भ्रमण खर्चमा चाहिँ छ लाख भनेर छुट्याइएको छ यो एउटै भ्रमण भनेर सरुवा भनेर यो, भने भने यो कसलाई आदर मानेर गरेको यो भन्ने कुरा म यहाँ प्रश्न गर्न चाहन्छु त्यस्तै गरेर अब आयो मुख्यमन्त्री रोजगारका कुरा र जहाँ हामीले मुख्यमन्त्री रोजगारले नै आज हरेक जिल्लामा मुख्यमन्त्री रोजगारले युवा रोजगारलाई समेट्ने यु, अनि महिला आय आर्जनलाई सम्हार्ने र दलित आय आर्जनलाई सम्हार्ने त्यो मुख्यमन्त्री जो रोजगार थियो विगतबाट नै त्यो मुख्यमन्त्री रोजगारले कुनै त्यस्तो लाभान्वित गरेको मैले पाएको छैन र जस्तै दलित आय आर्जन र महिला उद्योगको आय आर्जन महिला आय आर्जनको त हामीले त्यसको आ, पहिलो वर्ष हामीले त्यसको लागि अलिकति मुख्यमन्त्रीसँग छलफल र बहस गऱ्यौँ र त्यो आवश्यकता छ त्यो महिला आय आर्जनलाई निरन्तरता दिनुपर्छ भनेर हामीले महिला माननीयहरू बसेर हामीले त्यो महिला आय आर्जनको बारेमा धेरै छलफल गऱ्यौँ त्यहाँ महिलामा आय आर्जनको त्यो पहिलो वर्षबाट नै नाम मात्रै भयो काम भएको का मैले पाएको छैन र अहिले त महिला आय आर्जनको नामै पनि छैन ना। र जो दलित आय आर्जनको कुराहरू छन् जिल्ला जिल्लामा जस्तै दैलेखमा चार करोड गएको छ अनि सुर्खेतमा चार करोड छ अनि अरू प्रत्येक जिल्लामा दु दुन करोड छ ती आय आर्जनले ती दलितहरू ती निमुखाहरूलाई कतिको प्रभाव पारेको कसरी प्रभाव पारेको छ र ती रकमहरू सदुपयोग भयो कि दुरुपयोग भयो कि त्यसमा सरकारको ध्यान गयो कि गएन भन्ने कुराहरूमा म यहाँ प्रश्न गर्न चाहन्छु र यो आय आर्जन विगतमा मुख्यमन्त्री रोजगारको कार्यक्रमले कस्तो देखायो भने यो कार्यक्रम भनेको प्रत्येक गाउँपालिकामा जानेर त्यो गाउँपालिकाले फेरि ओडामा सपड्ने आया कार्यक्रम हो ओडा पहिला जनप्रतिनिधि र सामाजिक विकास कार्यालयमा माननीय र जनप्रतिनिधिको सहभागी भएर यसबाट पालिकाबाट पाँचवटा वडा ओडाले पाँचवटा योजना दिने पालिकाले तिनवटा योजना दिने र अनि जनप्रतिनिधि र मान्नेहरू बसेर छनौट गरेको योजना चाहिँ प्रदेश मन्त्रालयमा आएर त्यसरी काम गरेको भइरहेको बेलामा विगतमा अनलाइनबाट फारम भर्ने गरियो जब अनलाइनबाट फारम भर्दाखेरि कोही पालिकाले भरे धेरै पालिकाले भर्यो तर ओडा छुट्यो नारायण नगरपालिकाको प्रशासकीय अधिकारीले भन्नुभयो एउटा दुईवटा वडा चाहिँ छुटेको छ चा। कि हाम्रो योजना भनेको ओडा छुटाउने गरेर गरिएको हो त अनि मैले भने ती कसरी छुट्यो त भनेपछि उहाँहरूले अनलाइनबाट फारम भर्न अप्ठ्यारो मान्नुभयो होला त्यस कारणले गर्दाखेरि त्यो ओडाहरू छुट्यो भनेर भन्नुभयो र अहिले हामी त्यसैलाई फोकस गरेर त्यही मुख्यमन्त्री रोजगारलाई र त्यही आय आर्जनलाई फोकस गरेर हाम्रो दल नेकपा एमालेको प्रतिपक्षका प्रमुख नेता एमलाल खडेल र मुख्यमन्त्री जीवनबहादुर साई माओवादी केन्द्रका दलका नेता महेन्द्रबहादुर साई बसेर जहाँ छलफल गर्नु सभामुखको अध्यक्षतामा बसेर गरेको छलफलले चारवटा बुदामा चाहिँ त्यसलाई समेटेर ल्याएको छ या प्रश्न पनि उठे यहाँ निर्णय पनि गर्ने फेरि फिर्ता लिन पनि मिल्छ र भन्ने प्रश्नहरू पनि हाम्रो नमिल्ने भए किन गरेको त निर्णय मिल्ने भए गर्ने कि नगर्ने गर्ने कि नगर्ने भन्ने मेरो प्रश्न छ ती सम्झौताहरू पनि कस्ता थिए भने म यहाँ भन्न चाहन्छु थोरै म किन भन्न चाहन्छु भने चाहिँ सम्झाउन चाहन्छु या चाहिँ गोप्य निर्णय गर्दाखेरि कसैले थाहा पाएनन् कि भन्ने होला अथवा प्रतिपक्ष दलले आफैले त्यहाँ जबरजस्ती गरे कि भन्ने पनि होला तर सरकार र सभामुखको अध्यक्षमा बसेर गरेको निर्णय मुख्यमन्त्री रोजगार कार्यक्रमको सम्बन्धमा प्रस्तावित योजनाहरू एक फिर्ता लिने र र विनियोजन भएको रकम यथार्थ राखी सानो मशान्त कार्य सान मसा मशान्त सम्विधि सम्बद्ध योजनाहरूलाई छनौट गरिसक्नु पर्ने छ भनेर एक नम्बरमा लेखेको छ त्यस्तै गरेर दुई नम्बरमा के लेखेको छ भने विनियोजन किताबमा कर्णाली भन्दा भौगोलिक क्षेत्रलाई समेटेर समावेश भएको सबै योजनाहरूको नाम हटाउने भनेर लेखेको छ त्यस्तै तिन नम्बरमा लेखेको छ पन्ध्र लाखभन्दा यो चाहिँ लाग्छ हामीलाई अलिकति कार्यान्वयन भए जस्तो लाग्छ किनभने पहिलोको किताबमा हा हामीले दस लाख देख्न पाएका थियौँ भने अहिले त्यो किताबमा हामीले पन्ध्र लाख दस लाख देख्न पाएनौँ त्यसैले यो तिन नम्बरमा चाहिँ दस लाख पन्ध्र लाखभन्दा मुनिको योजनाहरू नल्याउने भनेर भनेको छ भने चार नम्बरमा भनेको छ अझ हामीलाई शङ्खा लागिरहेको छ सभामुख मधा एक मिनट बढी होला निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रम सम्बन्धमा पनि रिक्त रहेको निर्वाचन क्षेत्रमा सभाको प्रतिनिधित्व सभाको यहाँको दलको सभाको प्रतिनिधित्वबाट चाहिँ ती योजनाहरू छनौट हुनेछ भनेर भनिएको छ अहिले हामीलाई के शङ्का लाग्छ भने हामी मैले भनिसकेँ काम गर्छु भने तर काम नगर्ने भयो भने हामीलाई शङ्का लाग्छ हामी त सरकारप्रति विश्वास गरेर नै यो संसदमा भाग लिएका छौँ यो छलफलमा हामीले भाग लिएका छौँ यसलाई सुदृढ पार्न कर्णालीलाई समृद्ध बनाउन र जनताको जनतालाई चाहिँ हामीले यो सन्देश दिन र काम गर्नको लागि हामीले जुन सहयोग र साथ दिएका छौँ तर अहिलेका यी गराइ र भोकाइले चाहिँ हामीलाई शङ्खा लागिरहेको छ यो शङ्खा नलागोस् यो सरकार भनेको छ महिनाको लागि मात्र होइन फेरि पनि आएर सरकार बन्न सक्ला फेरि पनि यो बाघसको सरकार बन्न सक्ला त्यसैले गर्दाखेरि जनताको मागलाई पुरा हुने गरेर यहाँ सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्दै मेरो आफ्नो दुईवटा कुरा यहाँ राख्छु हस् धन्यवाद लाल लालसलाद